मिठो अचार कसरी बनाउने ग्यासमा मैले भाँडो राखेँ अनि तेल राखेँ। तेल हेसिसकेपछि अब खुर्सानी राख्छु एउटा, आवश्यकता अनुसार राख्नु होला। अलिकति चलाएँ मैले। त्यसपछि अब लसुनहरू राखेँ, सानो सानो भएको लसुन अदुवाको राखेँ, काटेर सानो सानो काटेको थिएँ त्यो राखेँ। यसलाई मजाले चलाइसकेपछि अब त्यो मैले बेसार राखेँ थोरै। त्यसपछि बेसार राखिसकेपछि जिराको धुलो पनि राख्छु अनि अब धनियाको धुलो पनि राखेँ मैले। तपाईहरुले पनि राख्नु होला। अब यसलाई एकछिन म चलाउँछु। चलाइसकेपछि यसको कलर आउनुपर्छ। कलर आयो भने त्यसपछि मैले टमाटर राखेँ, काटेर राखेको सानो सानो टमाटर मसिनो गरेर काट्नु होला। यसलाई मजाले चलाउँछु। यसलाई अब चलाइसकेपछि अब यसलाई एकदमै चलायो भने मसलाहरू सबै ठाउँमा यसरी एड हुन्छ। अब यति एड भइसकेपछि मैले यसलाई तपाईहरुलाई अचार मिठो अचार बनाएर देखाउने छु। अब यसलाई छोपिदिन्छु। कम्तीमा 3 मिनेट 4 मिनेट जति हामीले यसरी छोप्यौँ भने पाक्छ, 2-3 मिनेटसम्म। अब 3 मिनेट जति हामीले छोप्नुपर्छ। मैले 3 मिनेटमा यसलाई अब ढक्कन खोल्छु। ढक्कन खोलिसकेपछि लगभग तपाईको हेर्नुस् यो पाकिसकेको छ। मैले थोरै मोमो मसला पनि राखेँ, टेस्टी हुन्छ, एकदमै स्वाद फरक हुन्छ। अब एकदमै मजाले पाकिसकेको छ टमाटर। अब मैले थोरै पानी पनि राख्छु, तपाईहरुले नि पानी राख्नु होला। अनि मैले थोरै धनिया पनि राख्छु। धनिया राखी तपाईहरुले आवश्यकता अनुसार नुन पनि राख्नु होला। र अब लास्टमा कागतीले एकदमै मिठो हुन्छ, एकदम मिठो हुन्छ। कागती पनि राख्छु। यति राखिसकेपछि एकछिन म यसलाई चलाउँछु। चलाइसकेपछि अब यसलाई यो तयार भइसकेपछि एकछिन अलिकति सेलाउनु पर्छ। 5-10 मिनेट तपाईहरुले राख्नु होला। यो तातो हुन्छ। अब एकदमै देख्नुभयो कति राम्रो भयो। अब यति भइसकेपछि मैले 10 मिनेट पनि राखेँ अनि मिक्सरमा यसरी राख्छु। अनि हेर्नुस् त यति टेस्टी हुन्छ अचार। तपाईहरुले पनि यो गरेर हेर्नु होला। एकदमै राम्रो मिठो